नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई यो भिडियोमा चाहिँ हामी क्लास 11 एनइबी बोर्डको कम्प्युटर साइन्स सब्जेक्टको फर्स्ट च्याप्टर कम्प्युटर सिस्टमको भिडियो लिएर आएको छु। यो चाहिँ फर्स्ट भिडियो हुनेछ। हामी यो च्याप्टरलाई चाहिँ 3टा भिडियोमा हामी कम्प्लिट गर्ने कोसिस गर्नेछौँ। हामीले यो पहिलो भिडियोमा चाहिँ हामीले इन्ट्रोडक्सन टु कम्प्युटर भनेर पढ्नेछौँ। यो डेफिनेसन अफ कम्प्युटर, कम्प्युटर भनेको के हो, बेसिक फङ्सन अफ कम्प्युटर, कम्प्युटरको के फङ्सनहरू छ, डेटा एन्ड इन्फर्मेसन भनेको के हो, यिनीहरूको डिफ्रेन्सेस के हो, आइपिओ साइकल भनेको के हो भनेर बुझ्नेछौँ। यो लेक्चर बनाउनलाई चाहिँ मैले बुद्ध पब्लिकेसनको यो वाला बुक चाहिँ एज अ रेफरेन्स लिएको छु। वाट इज अ कम्प्युटर? कम्प्युटर भनेको के हो त? अ कम्प्युटर इज एन इलेक्ट्रोनिक मसिन द्याट टेक इनपुट, प्रोसेस इट एन्ड गिभ्स आउटपुट। कम्प्युटर भनेको के रहेछ त भन्दाखेरि एउटा इलेक्ट्रोनिक मसिन रहेछ जसले चाहिँ इनपुट लिन्छ, त्यसलाई प्रोसेस गर्छ अनि आउटपुट दिन्छ। अब इक्जाम्पल हेर्ने भने हाम्रो क्यालकुलेटर, हामीले क्यालकुलेटरमा इनपुट दिन्छौँ, त्यो इनपुटलाई त्यसले प्रोसेस गर्छ अनि आउटपुट दिन्छौँ। सपोज 1 + 1 हामीले दियो भने त्यसले चाहिँ के गर्छ, त्यसले कम्प्युट गर्छ अनि त्यस आउटपुट चाहिँ के दिन्छ, 1 + 1 = 2 भनेर आउटपुट दिन्छ। इनपुट, प्रोसेस, आउटपुट। अब अर्को इक्जाम्पल हेर्छौँ, यो चाहिँ हामी रियल लाइफ इक्जाम्पल हेर्छौँ। मानौँ युट्युबमा गएर तपाईँहरूले क्लास 11 कम्प्युटर साइन्स भनेर टाइप गर्नुभयो भनेको यो चाहिँ के भयो, इनपुट भयो। युट्युब सर्च बारमा तपाईँहरूले इनपुट दिनुभयो, क्लास 11 कम्प्युटर साइन्स भनेर इनपुट दिनुभयो। अब यसमा प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि युट्युबले चाहिँ आफ्नो डेटाबेसमा यसलाई खोज्छ, त्यो चाहिँ प्रोसेस भयो। खोजेर चाहिँ अब के हुन्छ, हामीले सर्च बटन थिच्यो, ब्याक एन्डमा चाहिँ यसले आफ्नो डेटाबेसमा खोज्यो अनि के आउँछ, रिजल्ट आउँछ नि, रिजल्ट आउटपुट भयो। अब त्यो रिलेटेड भिडियोहरू आउला, मेरो भिडियो आउला होइन, हामीले अहिले हेरिरहेको भिडियो आउला, त्यो चाहिँ आउटपुट भयो। बेसिक फङ्सन अफ अ कम्प्युटर, कम्प्युटरको बेसिक फङ्सन के हो त भन्दाखेरि अ कम्प्युटर मेनली डज 3 बेसिक टास्क: इनपुट, प्रोसेसिङ, आउटपुट। अघि हामीले भने जस्तै इनपुट अघि युट्युबमा दियौँ, इनपुट दियौँ कम्प्युटर साइन्स भिडियो भनेर, त्यसलाई प्रोसेस गर्यो युट्युबले, डेटाबेसमा खोज्यो अनि आउटपुट देखायो। इनपुट is a data or instruction that we enter into a computer so it can process them and give result. Example of input devices. अब के रहेछ भन्दाखेरि इनपुट भनेको चाहिँ डेटा और इन्स्ट्रक्सन रहेछ जुनलाई चाहिँ हामीले कम्प्युटरमा दिन्छौँ, त्यसलाई प्रोसेस गर्छ अनि रिजल्ट दिन्छ। अब इक्जाम्पल अफ इनपुट डिभाइसेसमा पहिलो के रहेछ, किबोर्ड रहेछ। किबोर्ड भनेको हामीले त्यसमा टाइप गर्छौँ, त्यो एउटा इक्जाम्पल भयो। अर्को भनेको माउस भयो, माउसले हामीले कुनै एप्लिकेसनलाई थिच्यो भने त्यो इनपुट दिएको भयो कम्प्युटरलाई होइन। अर्को भनेको के, स्क्यानर रहेछ, स्क्यानरले हामीले डकुमेन्ट स्क्यान गर्न मिल्यो। अर्को भनेको माइक्रोफोन भयो, अब तपाईँले अहिले म तपाईँहरूसँग बोल्दैछु, त्यो माइक्रोफोनबाटै बोलेर हो, त्यो चाहिँ इनपुट दियो हामीले कम्प्युटरलाई। अनि त्यसको आउटपुट चाहिँ कहाँबाट आइरहेछ, तपाईँहरूको ल्यापटपको स्पिकरबाट आइरहेछ, त्यो चाहिँ आउटपुट डिभाइस भयो। तपाईँहरूको ल्यापटपको स्पिकर ल्यापटपबाट हेरिरहेछ कि फोनबाट हेरिरहेछ होइन, त्यो स्पिकर चाहिँ आउटपुट डिभाइस भयो। अघि यहाँ भने जस्तै हामीले किबोर्डमा टाइप गर्नु पनि इनपुट भयो, हामीले किबोर्डमा आफ्नो नाम लेख्न इनपुट भयो, माउसले क्लिक गर्नलाई इनपुट भयो, अनि यहाँ क्यालकुलेटरमा नम्बर एन्टर गर्न पनि इनपुट भयो। अब वाट इज डेटा? डेटा refers to raw fact and figure that do not have clear meaning by themselves. It is simply unorganized information that has not been processed yet. के रहेछ त डेटा भन्दाखेरि र फ्याक्ट रहेछ, र फ्याक्ट्स एन्ड फिगर रहेछ जसको मिनिङ छैन यत्तिकैमा, अनि यो अनअर्गनाइज इन्फर्मेसन रहेछ है त, यो अर्गनाइज हुँदो रहेछ अनि जसलाई चाहिँ अहिलेसम्म प्रोसेस भएको रहन्छ कि यो डेटा भन्ने चिज चाहिँ। अब इक्जाम्पल अफ डेटा हेर्छौँ, डेटा चाहिँ डिफ्रेन्ट फर्ममा हुनसक्छ, नम्बर नि हुनसक्यो, 25 भयो, 100 भयो, 300, यो पनि डेटा भयो। वर्ड्स जस्तै ऱ्याम पनि डेटा हुनसक्यो, एप्पल पनि डेटा हुनसक्यो, सिम्बल जस्तै पर्सेन्टेज, डलर सिम्बल, ह्यासट्याग सिम्बल, यो पनि के भयो, डेटा हुनसक्यो। अब अर्को एउटा रियल लाइफ इक्जाम्पल हेर्छौँ, यहाँ चाहिँ 4वटा स्टुडेन्ट छन्। अब यो 4वटा स्टुडेन्टको मार्क्स चाहिँ सपोज यसको 80 छ, यसको 75 छ, यसको 85 छ। अब यो चाहिँ के भयो, यो खालि एउटा डेटा मात्र भयो, 80 यो भनेको खालि डेटा मात्र भयो। अब हामीले यसको एभरेज निकाल्छौँ होइन, जस्तै 80 + 75 + 90 + 85 डिभाइडेड बाई 4 गरेर हामीले जुन डेटा निकाल्छौँ त्यो चाहिँ एभरेज मार्क्स भयो, 82.5 आउँदो रहेछ। अब चाहिँ यो इन्फर्मेसन भयो कि यो पर्टिकुलर क्लासको एभरेज मार्क्स कति हो भन्दाखेरि 82.5, यो चाहिँ इन्फर्मेसन भयो, यति मात्र डेटा भयो। यो चाहिँ प्रोसेस भएको छैन नि त, त्यही भएर चाहिँ यो चाहिँ डेटा भयो। अब अर्को इक्जाम्पल हेर्छौँ, यो टेम्परेचरको इक्जाम्पल हो। अब यो
पर्टिकुलर डेमा 28 डिग्री रहेछ, अर्को 30 डिग्री रहेछ, अर्को 32 डिग्री रहेछ। यो दिस टेम्परेचर अलोन आर डेटा। अब यो एक्लै हेर्ने भने यो डेटा भयो, तर यो होल पर्टिकुलर डेको एभरेज टेम्परेचर कति हो भन्दाखेरि 28 + 30 + 32 डिभाइडेड बाई 3। यो जुन डेटा आउँछ, जुन भ्याल्यु आउँछ त्यो चाहिँ इन्फर्मेसन भयो। A data is simply raw facts and figures that do not have meaning until the computer processes them. What is information? Information is processed data that has meaning. के हो भन्दाखेरि अघि हामीले हेरे जस्तै 85, 90, 78 भने डेटा भयो। अब यसलाई प्रोसेस गरेपछि एभरेज मार्क्स भनेको 84.3 आयो। यो भनेको चाहिँ इन्फर्मेसन भयो। डिफरेन्स बिट्विन डेटा एन्ड इन्फर्मेसन। डेटा भनेको के हो? र फ्याक्ट हो, अनप्रोसेस्ड हो, यसको कुनै क्लियर मिनिङ हुँदैन। इक्जाम्पलमा स्टुडेन्ट मार्क्सलाई चाहिँ हामीले 10, 9, 8 यसलाई डेटाको इक्जाम्पल हेर्नु सकिन्छ। अर्को भनेको इन्फर्मेसन के हो? यता र फ्याक्ट हो, यो भनेको के प्रोसेस डेटा हो। अनप्रोसेस यता डेटा चाहिँ अनप्रोसेस भयो, यो इन्फर्मेसन भनेको चाहिँ प्रोसेस भयो। अब यता चाहिँ मिनिङलेस छ, यता चाहिँ मिनिङफुल छ। अब युजफुल फर डिसिजन मेकिङ। अब मानौँ यो स्टुडेन्टको एभरेज मार्क्स यो निकालेपछि चाहिँ डिसिजन मेकिङमा हेल्प हुने भयो। सपोज मानौँ यो कुनै क्लासको 3 जना स्टुडेन्टको मार्क्स हो। अब यो क्लासको एभरेज मार्क्स चाहिँ कति रहेछ भन्दाखेरि 10 + 9 + 8 डिभाइडेड बाई 3 भनेको 9। यो चाहिँ एभरेज मार्क्स रहेछ। यो चाहिँ यो पर्टिकुलर क्लासको एभरेज मार्क्स भयो। अब यो युजफुल भयो नि त, यो चाहिँ इन्फर्मेसन भयो। अब हामी आइपिओ साइकल के हो भनेर हेर्नेछौँ। द आइपिओ साइकल इज द प्रोसेस इन विच कम्प्युटर टेक्स इनपुट, प्रोसेस इट एन्ड प्रोड्युसेस आउटपुट। के रहेछ? यो इनपुट भयो, कम्प्युटरले इनपुट लियो, अब यसलाई प्रोसेस गर्यो, अब यसको आउटपुट दियो। यो चाहिँ के हो? आइपिओ साइकल भयो। अब आइपिओ साइकल वर्किङ भने के हो हेर्छौँ। कम्प्युटर वर्क युजिङ आइपिओ साइकल। कम्प्युटर चाहिँ आइपिओ साइकलमा काम गर्दो रहेछ होइन त। इनपुट, प्रोसेस, आउटपुट। अघिको इक्जाम्पलमा नि हेर्न सकिन्थ्यो। ल यो क्यालकुलेटर भयो। हामीले यसमा चाहिँ 2टा नम्बर दिन्छौँ, इनपुट दिन्छौँ मानौँ। अब क्यालकुलेटरमा मानौँ एडिसन भइरहेछ होइन, 2टा नम्बरको मानौँ 2 + 2, प्रोसेस एडिसन। अनि आउटपुट चाहिँ के भयो? 2 + 2 भनेको चाहिँ यो के आयो? 4 आयो। यो चाहिँ आउटपुट हुने भयो। अब अर्को इक्जाम्पल हेर्छौँ। यसमा चाहिँ एटिएमको इक्जाम्पल हेर्छौँ। हामीले एटिएममा के इनपुट दिन्छौँ? एउटा एटिएम कार्ड इनपुट दिन्छौँ, अर्को त्यसमा पिन हाल्छौँ। हामीले एटिएम कार्ड हालेपछि पिन हाल्छौँ। अब यो एटिएमले चेक गर्छ नि त हाम्रो एटिएम कार्ड भ्यालिड छ कि छैन, पिन भ्यालिड छ कि छैन भनेर चेक गर्छ। यो चाहिँ ब्याङ्कको सिस्टमले भेरिफाई गर्छ। यो चाहिँ के भयो? प्रोसेस भयो होइन। अनि अब हामीले त्यसमा अब अरू पनि हाल्न सक्यो नि त इनपुटमा। अब मानौँ पैसा झिक्ने हो कि होइन, कति झिक्ने हो, अब त्यो त्यति पैसा ब्याङ्क भनेर हाम्रो अकाउन्टमा छ कि छैन त्यो चाहिँ ब्याङ्कको सिस्टमले चेक गर्ने भयो। प्रोसेस भयो यो। अर्को आउटपुट भयो। आउटपुटमा चाहिँ के आयो? हामीले मानौँ क्यास विथड्र गर्न लागेको थियो, क्यास आयो अनि रिसिप्ट आयो। यो चाहिँ आउटपुट भयो। इनपुट, प्रोसेस, आउटपुट। ल आजको भिडियोको लागि यति नै। आज हामीले के पढ्यौँ भन्दाखेरि कम्प्युटर भनेको के हो, डेटा भनेको के हो, इन्फर्मेसन भनेको के हो, डेटा र इन्फर्मेसनको डिफ्रेन्सहरू पढ्यौँ। आइपिओ साइकल अफ कम्प्युटर भन्ने पढ्यौँ। के रहेछ त आइपिओ भने? इनपुट, प्रोसेस, आउटपुट साइकल। अब त्यो हामीले अघि हामीले इक्जाम्पलमा नि हेरेको थियौँ। यहाँ यो एटिएमको इक्जाम्पलबाट हेरेको थियौँ, योभन्दा माथि क्यालकुलेटरको इक्जाम्पलबाट हेरेको थियौँ। ल आजको लागि यति नै। लास्टमा म तपाईँहरूलाई क्वेसन छोडिदिन्छु। यो क्वेसनको एन्सर चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला है त।